पत्रकार त्रिभुवन पौडेल मात्र सम्झनामा रहनु भयो आदरणीय दाई पत्रकार त्रिभुवन पौडेल उहाँलाई मैले सर भन्ने गर्थे सर भन्दाखेरि कहाँ दाईलाई सर भनेको भनेर सम्झाउनु हुन्थ्यो फरासिलो हाँसेर बोल्ने सबैसँग मिल्ने आदरणीय दाई स्वर्गीय पत्रकार त्रिभुवन पौडेलको मेरो आत्माको चिर शान्तिको कामना दर्शक महानुभाव अत्यन्तै दुःखद घटनासँग हामी जोडिरहेका छौँ काठमाडौँबाट पोखराका लागि उडेको एतियर लाइन्सको जहाज पोखरामा 1 गते दुर्घटना भयो चालक दलका सदस्यसहित 72 जनाले ज्यान गुमाउनु पर्यो जब जहाज दुर्घटना भयो त्यस पछाडि हामीले पल पलको अपडेट तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ जहाज दुर्घटनामा परेर ज्यान गुमाउने शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना मृत आत्माको चिर शान्तिको कामना दर्शक महानुभाव सेतीको खोजमा जहाज खसिसके पछाडि उद्धार कार्यमा खटियो सम्पूर्ण संयन्त्र त्यस पछाडि शव सङ्कलन गरेर पश्चिमाञ्चल क्षेत्रीय अस्पताल गण्डकीमा राखियो र अहिले पहिचान भएका शवलाई आफन्त बोलाएर पोस्टमार्टम गरिसके पछाडि जिम्मा लगाइएको छ केही शव काठमाडौँमा पठाइएको छ जुन चिन्न सक्ने अवस्था नभएको कारणले गर्दा डिएनए टेस्ट गर्नको निम्ति काठमाडौँ पठाइसकिएको छ अत्यन्तै दुःखद घटना यस्तो घटना कहिल्यै पनि नघटोस् कलाकार पत्रकार विदेशी नागरिक सहित थुप्रैले ज्यान गुमाउँदै गर्दाखेरि एकदमै दुःख लागिरहेको छ भावविह्वल अवस्थामा छ देश धेरै साथी गुमाइयो आदरणीय दाई त्रिभुवन पौडेल मैले उहाँलाई सर भन्दाखेरि दाइलाई के को सर भनेर भन्नुहुन्थ्यो मात्र सम्झनामा रहनु भएको छ आदरणीय दाई त्रिभुवन पौडेलको मृत आत्माको चिर शान्तिको कामना दर्शक महानुभाव त्रिभुवन पौडेलको शवलाई पोस्टमार्टम गरिसके पछाडि आफन्तको जिम्मा लगाइएको छ र आफ्नो घरमा केही समय राखेर पत्रकार महासङ्घमा श्रद्धाञ्जलीको निम्ति राखिनेछ त्यस पछाडि शान्तिघाटमा उहाँको अन्त्येष्टि गरिनेछ हजारौँको सङ्ख्यामा उपस्थित हुन पनि स्वर्गीय त्रिभुवन दाईलाई मैले सम्झिँदै गर्दाखेरि मिलनसार कसैलाई नबिजाउने भनी नबिजाउने सबैसँग सहकार्य गर्ने र अप्ठ्यारोमा परेका मान्छेले सहयोग माग्दाखेरि जस्तो सुकै अवस्थामा पनि सहयोग गर्ने हुनहार देशले एउटा पत्रकार गुमाएको छ देशले एउटा नागरिक गुमाएको छ हुन त त्रिभुवन मात्रै होइन 72 जनै हाम्रा लागि उत्तिकै हो यद्यपि त्रिभुवन दाईसँग थुप्रै सहकार्य गरेको हुनाले गर्दा पनि उहाँलाई सम्झनामा ल्याउँदै गर्दाखेरि मन भक्कानिएको छ उहाँको मृत आत्माको चिर शान्तिको कामना गर्दै उहाँको अन्त्येष्टिमा भेटिएका केही महानुभाव उहाँलाई कसरी सम्झिनुहुन्छ र उहाँको शवयात्रा सहितका केही दृश्य मात्र सम्झनामा त्रिभुवन दाई
स्वर्गीय पत्रकार त्रिभुवन पौडेल उहाँको जीवन सङ्गिनी सबैका प्रिय थिए पत्रकार त्रिभुवन पौडेल काठमाडौँबाट पोखराका लागि उडेको एयरलाइन्स पोखरामा दुर्घटना भयो जुन दुर्घटनामा परेर सबैका प्रिय पात्र पत्रकार त्रिभुवन पौडेल हामी माझ रहनु भएन उहाँको अन्तिम संस्कारको निम्ति उपस्थित हजारौँको सङ्ख्यामा कसैलाई पनि भनी नबिजाउने सबैका प्यारा थिए प्रिय पत्रकार त्रिभुवन पौडेल मात्र सम्झनामा
सम्मान भयो पत्रकार त्रिभुवन पौडेल मात्र सम्झनामा रहनु भयो आदरणीय दाई पत्रकार त्रिभुवन पौडेल उहाँलाई मैले सर भन्ने गर्थे सर भन्दाखेरि कहाँ दाईलाई सर भनेको भनेर सम्झाउनु हुन्थ्यो फरासिलो हाँसेर बोल्ने सबैसँग मिल्ने आदरणीय दाई स्वर्गीय पत्रकार त्रिभुवन पौडेलको मृत आत्माको चिर शान्तिको कामना स्वर्गीय पत्रकार त्रिभुवन पौडेलको श्रीमती र एक छोरा हुनुहुन्छ घरमा सन्नाटा छाएको छ गण्डकी हस्पिटलबाट उहाँलाई घरमा लग्यो त्यस पछाडि श्रद्धाञ्जलीको निम्ति नेपाल पत्रकार महासङ्घ कास्की शाखाको कार्यालयमा अनि शान्तिघाटमा ल्याएर अन्त्येष्टि हामीले केही महानुभावलाई सोधेका छौँ तपाईँले पत्रकार स्वर्गीय पत्रकार त्रिभुवन पौडेललाई कसरी सम्झिनुहुन्छ भनेर उहाँ मेरो धेरै पुरानो र धेरै नजिकको साथी हो उहाँ एउटा युवा पत्रकार र समाजमा सबैसँग घुलमिल हुन सक्ने एउटा चाहिँ युवाको रूपमा चाहिँ सम्झिन्छु तपाईँले स्वर्गीय पत्रकार त्रिभुवन पौडेल नेकपा माओवादी केन्द्रको प्रदेश कमिटी सदस्य तथा पत्रकार महासङ्घ केन्द्रीय सदस्य पनि हुनुहुन्थ्यो उहाँ पत्रकार मात्र नभएर पोखरेलीहरूको मन जित्न सफल सधैँ हाँसिरहने सबैका खुसी युवाहरूको त विशेष गरी मनमुटुको पात्र ढुकुको रूपमा हामीले सम्झिरहनेछौँ यहाँले वास्तवमा त्रिभुवन पौडेल एक देशले एकदम अपेक्षा गरेको राष्ट्रको लागि एकदम नयाँ पत्रकारितामा नयाँ क्रान्तिकारी पन्ज्याउनलाई भूमिका खेल्ने एक एनआर युवा हुनुहुन्थ्यो उहाँ सामाजिक हिसाबले पनि धेरै सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर सामाजिक रूपमा चाहिँ क्रियाशील रहेर काम गर्दै आइराख्नु भएको थियो मेरो आत्मीय हिसाबले पनि हामी एकदमै निकट भएर उहाँसँग काम गऱ्यौँ वास्तवमा त्रिभुवन पौडेल जस्तो युवालाई
गुमाउनु भनेको देशलाई अपूरणीय क्षति हुनु हो जस्तो मलाई लाग्छ। त्रिभुवन असाध्यै मिलनसार अनि समाजको लागि केही गर्नुपर्छ भन्ने भन्छु, असाध्यै दुःख लाग्छ। त्रिभुवन पौडेल पत्रकारितामा मात्रै नभएर राजनीतिमा सामाजिक क्षेत्रमा सबै हिसाबले छोटो उमेरमा नै धेरै प्रगति गरेर सफल व्यक्तित्व हुनुभयो। हामी सबैको प्रिय भाइ पनि हुनुहुन्थ्यो, प्रिय साथी पनि हुनुहुन्थ्यो। पत्रकारितामा लाग्दा पत्रकारमा आसङ्कको राजनीतिमा होस् अथवा प्रेस सेन्टरको राजनीतिमा होस् सदैव उहाँ सक्रिय रहनुभयो, एकजना ऊर्जावान व्यक्तित्व र उहाँले संस्थागत हिसाबले विभिन्न संस्थाहरूमा रहेर काम गर्नुभयो। पत्रकारिता पेसालाई पनि एकदमै छिटो प्रगति गर्न सक्नुभयो उहाँले र पत्रकारितामा पनि हामी भन्छौँ समाचार कसरी लेख्ने, के गर्ने, न्युजको एङ्गलको कुरा गर्छौँ, त्यो सबै कुरा त्रिभुवनमा थियो। छोटो समयमा नै उनले जे जति पत्रकारिताका लागि योगदान गरे त्यो महत्त्वपूर्ण छ र संस्थागत हिसाबले पत्रकार महासङ्घ प्रेस सेन्टर लगायतका संस्थामा पनि उनको महत्त्वपूर्ण योगदान रह्यो। राजनीतिक क्षेत्रमा पनि उनी त्यस्तै थिए, उनी आफूभन्दा सिनियरलाई सम्मान गरेर पनि त्यत्तिकै सिपालु थिए, आफूभन्दा जुनियरलाई माया गरेर पनि त्यत्तिकै सिपालु थिए र सबैसँग एक किसिमको मित्रवत प्रतिस्पर्धा गर्नको लागि उनको एउटा विशेषता नै थियो मलाई लाग्छ। अहिले त्रिभुवन हामीसँग रहेनन्, त्रिभुवन सहित यति अर्को विमान दुर्घटना परेर हामीले 72 ज्यान गएको छ, ती सबैप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र त्रिभुवनले जाँदा के भने सबैजनाले त्रिभुवनलाई सम्झिएका छन्, छोटो उमेरमा नै राम्रो प्रगति गर्न सकेको, राम्रो यात्रा तय गर्न सकेको त्यही भनिरहेका छन्। त्यसरी होला भनिन्छ नि, अब भगवान्ले पनि प्रिय मान्छे लैजान्छन्, त्यसरी सबैको प्रिय हुँदाहुँदै त्रिभुवन यति बेला तपाईँ हामीबाट बिदा भएका छन्, उनलाई म यसरी नै सम्झिन्छु। र उनी मेरो लागि मात्र होइन, आम पब्लिकका लागि, आम समुदायका लागि व्यक्तिगत रूपमा एकदमै नजिकको पात्रको रूपमा उनी रहे, सदैव सम्झनामा आउनेछन् त्रिभुवन। यसरी स्वर्गीय पत्रकार त्रिभुवन पौडेललाई कसरी सम्झिनुहुन्छ? पत्रकार त्रिभुवन पौडेललाई यो समाजको असाध्य उत्कृष्ट, सबैसँग मेलमिलाप गर्ने, समाजको राजनीतिक क्षेत्रको सानै उमेरमा पनि एउटा हिसाबले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने र गर्दै आएको एउटा चाहिँ फरक प्रकारको प्रतिभा भएको व्यक्तिको रूपमा मैले अनुभूति गरेको छु। हजुरले कसरी सम्झिनुहुन्छ? एउटा ऊर्जाशील युवा नेता पनि हुनुहुन्थ्यो। अर्को कुरो चाहिँ सबैसँग समन्वय गर्न सक्ने एकदमै चाहिँ जुझारु र हरेक क्षेत्रमा चाहिँ अग्रिम भूमिका चाहिँ निर्वाह गरेको एउटा चाहिँ यो समाजले चाहिँ एउटा चाहिँ योद्धा, एउटा समाज परिवर्तन गर्नको लागि चाहिँ अघि बढ्ने चाहिँ एउटा उच्च व्यक्ति हामीले चाहिँ गुमाएका छौँ। अहिले स्वर्गीय त्रिभुवन पौडेललाई कसरी सम्झिनुहुन्छ? लामो समय सहकार्य गर्नुभयो पत्रकारितामा। म उहाँलाई एउटा एकदमै अविचलित योद्धाको रूपमा सम्झाउँछु, खास गरेर जनजीविकाको पक्षमा सधैँ कलम चलाउने र एक अर्काको सुख दुःखमा सधैँ साथ दिने, कुनै पनि दुःख पऱ्यो भने म छु नि, गरिहालिन्छ नि भन्ने खालको त्यो ढाडस दिने, सँगै उभिएर चाहिँ साथ दिने, त्यो एउटा अझक एउटा साथी जसले जुनसुकै समयमा पनि साथ दिन्छ र धोका दिँदैन भन्ने त्यो खालको चाहिँ त्यो देखाउनुहुन्थ्यो। र खास गरेर पत्रकारिताको क्षेत्रमा चाहिँ उहाँले जनजीविकाको पक्षमा खास गरेर सामन्तवादको विरुद्धमा कलम चलाउने, आवाज उठाउने एउटा योद्धाको रूपमा सम्झन्छ। त्रिभुवन पौडेल एउटा बहुप्रतिभाशाली एउटा व्यक्तित्व हुनुहुन्थ्यो, खास गरी जनयुद्धको अत्यन्तै एउटा सङ्कटपूर्ण अवस्थादेखि नै क्रान्तिकारी पत्रकारितामा जोडिएर तत्कालीन बेला युद्ध पत्रकारिताको समयदेखि नै एउटा खालको महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएर पछिल्लो चरणमा पार्टीमा एउटा खालको राम्रो विकास गर्दै आएको एउटा सहयोगता हुनुहुन्थ्यो, जसले सबै क्षेत्र कोअपरेट गरेर जान सक्ने क्षमता राख्दथ्यो र भावी दिनमा चाहिँ कास्की जिल्लाको एउटा नेतृत्व सम्हाल्ने खालको एउटा खालको चाहिँ प्रतिभाको रूपमा विकास हुँदै हुनुहुन्थ्यो। यो अत्यन्त दुःखद घटना भन्छ। एउटा चाहिँ एउटा पत्रकारको नेता र साथी पनि अब यो सबैसँग मिलनसार हुनुहुन्थ्यो, एउटा हिसाबले अब के गरौँ भने हुटुटी त्यही अब उसको बारेमा भन्नुपर्दाखेरि भनौँ एउटा हिसाबले सबै असल व्यवहारका एउटा भनौँ सकारात्मक सोचका धनीको रूपमा चाहिँ हामीले लिन सक्छौँ। र हामीले चाहिँ एउटा हिसाबले अहिले
समग्र पत्रकारिताकै एउटा ठुलो क्षतिको रूपमा चाहिँ हैन अब यो पोखराले नै एउटा चाहिँ पत्रकारिताको नक्षत्रको गुमाएको चाहिँ महसुस भएको छ मैले चाहिँ एकदमै मेरो एकदम असल साथी असल भाइ हैन एउटा पत्रकारिताकै हिसाबले केन्द्रीय सदस्य हो हैन नेपाल पत्रकार महासंघको र एउटा असल नेता चाहिँ गुमाएको महसुस भइरहेको छ एकदमै त्यो सुनेदेखि नै एउटा किसिमको नैराश्यता भनौँ न निराशपन एउटा किसिमको चाहिँ नमज्जा खालको चाहिँ महसुस भइरहेछ यो दुःखको घडीमा शोक सन्तप्त परिवारजनप्रति हार्दिक समवेदना मृत आत्माको चिर शान्तिको कामना यस्ता खालका दुःखद घटनासँग कहिल्यै जोडिन नपरोस् र सरकारले पनि यो दुर्घटना खास कसरी भएको थियो भनेर सूक्ष्म तरिकाबाट अध्ययन अनुसन्धान गरेर आम नेपाली नागरिकलाई जानकारी दियोस् कि यो विषयमा छानबिन पक्कै गर्नेछ सरकारले यो विषयमा पक्कै छानबिन गर्नेछ कि जहाजहरू सही छन् वा छैनन् अनि हामीले भित्राएका जहाजहरूको इन्जिन सही छ कि छैन त्यो विषयमा पनि चनाखो भएर ध्यान दियोस् क्यामेरामा साथ दिनुभयो दिपेन्द्र र सन्तोषलाई धन्यवाद यति बोल्छु यस श्रृङ्खलाबाट महेमराज आज्ञा चाहन्छु नमस्कार